हामीले उपदेश 29 को 5 बाट डर र 29 को 25 बाट हामीले डर र भरोसाको तुलनालाई हामीले हेरिरहेका छौं। डर चाहिँ पास हो भन्ने चाहिँ भरोसा चाहिँ सुरक्षा हो भन्ने कुरालाई हामीले हेर्दै थियौं। अनि डरले चाहिँ जहिले पनि शरीरको व्यवस्थालाई देखाउँछ, तर भरोसाले चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्थालाई देखाउँछ। अनि त्यो भित्र भएको विभिन्न कुराहरूलाई हामीले सिकिरहेका छौं र हामीले अहिलेसम्म आदम र लुसिफरको तुलनालाई हेरिरहेका थियौं कि कसरी आदमलाई जब परमेश्वरले बनाउनु भयो, सबै कुराको मालिक बनाउनु भएको थियो, तर लुसिफर चाहिँ मालिक थिएन। अनि कहाँबाट पाप आयो भन्ने कुरालाई अनि हामीले यो सिकिरहेका थियौं कि त्यसबाट चाहिँ कि आदमको जीवनमा शैतानले डरलाई रोप्नमा त्यो सफल भयो। अनि जब आदमले पाप गर्यो, फर्स्ट थिङ के भयो? परमेश्वरसँग डरायो अनि लुक्यो भनेको छ। पापले चाहिँ जहिले पनि हामीलाई हाम्रो जीवनमा डरलाई ल्याउँछ अनि परमेश्वरदेखि हामी टाढा बनाइदिन्छ। पाप गर्ने बित्तिकै के भयो? ऊ नाङ्गो भयो अनि के भयो? लुक्न थाल्यो परमेश्वरदेखि, परमेश्वरको उपस्थितिदेखि लुक्न थाल्यो अनि परमेश्वरको उपस्थितिदेखि भाग्न थालेको छ। एभ्री टाइम जब पनि मान्छेले पाप गर्छ, पापको उद्देश्य नै त्यही हो कि त्यसले चाहिँ हामीलाई परमेश्वरदेखि टाढो अलग गराउन चाहन्छ। अनि पाप आउने बित्तिकै मान्छेको जीवनमा फर्स्ट थिङ डर आउँछ। अनि त्यहाँदेखि के हुन्छ? त्यो डरले चाहिँ फेरि के ल्याउँछ? मान्छेको आफ्नै सेल्फ राइचियसनेसलाई पनि ल्याउँछ। त्यहाँदेखि आदमले के गर्यो? पाप गर्यो, परमेश्वरले डरायो, त्यहाँदेखि उसले आफ्नै धार्मिकतालाई सुरु गरेको छ। पातहरूको वस्त्र लगाइकन उसले आफ्नो नग्नतालाई छोप्ने कोसिस गरेको छ। त हामीले के अर्को कुरा के हेर्दैछौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट जब आउनुभयो, प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ ती सबै कुराहरूलाई हाम्रो जीवनमा रिस्टोर गर्नुभएको छ। अनि प्रभुले अब्राहमलाई चुन्नुभयो, अब्राहमले रेस्पोन्ड गर्यो। अनि अब्राहम चाहिँ के बन्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ आशिषको कारण, आशिषको मूल भयो भन्ने कुरालाई हामीले त्यो पनि हेर्यौं। अनि अब्राहमको दुईजना छोराको विषयमा हामीले हेर्दै थियौं। एउटा चाहिँ शरीरपट्टिबाट जन्मेको छोरा जो चाहिँ इस्माइल थियो, अर्को चाहिँ प्रतिज्ञाबाट जन्मेको छोरा थियो जो चाहिँ इसाक थियो। अनि शरीरबाट जन्मेकोले चाहिँ जहिले पनि प्रतिज्ञाबाट जन्मेकोलाई खेदो गर्छ भन्ने कुरालाई पनि हामीले अस्ति गलाती किताब 4 अध्यायबाट हेर्यौं। जुन कुराहरू शरीरबाट जन्मेको हुन्छ त्यसले जहिले पनि आत्मिकी कुराहरूलाई खेदो अनि विरोध गर्छ। प्रतिज्ञा चाहिँ जहिले पनि आत्मिकी हुन्छ। त अब्राहमबाट एउटा यस्तो सन्तान खडा भयो जुन चाहिँ सन्तानले चाहिँ पृथ्वीलाई, जसद्वारा चाहिँ परमेश्वरले पृथ्वीमा फेरि पनि परमेश्वरको योजनालाई ल्याउन थाल्नुभयो। अनि तिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ तिनीहरू इजरायली जातिहरू हो। आज हामी सिक्ने कुरा चाहिँ आज हामी अलिभ ट्रीको बारेमा सिक्छौं। त अलिभ ट्रीको बारेमा हामीले सिक्दै गर्दाखेरि बाइबलमा 3 वटा रुख छ। एउटा अलिभको ट्री हो, एउटा नेभाराको अथवा त्यसलाई भद्राक्षको हैन के भन्छ फिग, नेभाराको रुख एउटा चाहिँ अलिभ भनेको भद्राक्ष हो, अनि अर्को चाहिँ वाइन। सो 3 वटा रुखको बारेमा बाइबलमा मेन्सन गरेको छ। यो 3 वटा रुखले 3 वटा कुरालाई बताउँछ अनि यो कुरालाई हामी बिस्तारै सिक्दै जान्छौँ। एउटा चाहिँ वाइन हो, अर्को चाहिँ अलिभ हो अनि एउटा चाहिँ फिग हो। अनि फिग ट्री नेभाराको रुखले चाहिँ इजरायललाई देखाउँछ। अलिभ ट्रीले चाहिँ प्रभु यीशु ख्रीष्टमा इजरायलीहरू र जेन्टाइल्सहरू एउटा भएको देखाउँछ। अनि फेरि अंगुरको रुखले चाहिँ, दागको बोटले चाहिँ फेरि चर्चलाई देखाउँछ। सो हामी यो कुरालाई हेर्दै जाँदाखेरि हामी अलिभबाट स्टार्ट गर्छौं। किन भन्दाखेरि प्रभुले पृथ्वीको सबै जातिलाई खडा गर्नको लागि चाहिँ परमेश्वरले एउटा जातिलाई चुन्नु भयो। मतलब जाति नै थिएन वास्तवमा, अनि तर परमेश्वरले एउटा जाति बनाउनु भयो। अनि
कल्दीहरूको उरबाट नै आएको, बेबिलोनबाट नै आएको एउटा जातिलाई जसरी अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदाखेरि चाहिँ ऊ पनि एउटा बाबेलमा रोपिएको एउटा के भन्नु बाबेलबाटै आएको उसको इतिहासलाई हामीले हेर्यो भने कल्दीहरूको उरबाट आएको थियो। अनि तर परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। परमेश्वरले पर्फेक्ट ल अफ फ्रिडमलाई ल्याउनको लागि चाहिँ परमेश्वरले प्रतिज्ञालाई अब यो पृथ्वीमा ल्याउनको लागि परमेश्वरले एउटा व्यक्तिलाई खोजिराख्नु भएको थियो। जसरी पहिलो दोस्रो इतिहास 16:9 भन्छ, परमेश्वरको नजर चाहिँ पृथ्वी वरिपरि डुलिरहन्छ कि कसको हृदय चाहिँ उहाँप्रति भक्त छ अनि कसले चाहिँ उहाँलाई साँचो प्रकारले खोजिरहेको छ, तिनीहरूप्रति आफ्नो विश्वासयोग्यता देखाउनलाई परमेश्वरको नजर चाहिँ पृथ्वीको वरिपरि घुमिरहन्छ भनेकन। सो परमेश्वरको नजर जो पृथ्वीको वरिपरि घुमिरहेको थियो, त्यो घुमिरहँदाखेरि परमेश्वरले अब्राहमलाई भेटाउनु भयो। अब्राहमको इतिहासलाई अस्ति हामीले हेर्यौँ कि अब्राहम भन्ने नाम चाहिँ कति बेला पाएको थियो भन्दाखेरि जब ऊ जन्मियो, ऊ जन्मिँदाखेरि चाहिँ उसको बुवाको चाहिँ प्रमोसन भएको थियो अनि त्यो प्रमोसन अथवा अब्राहम भनेको चाहिँ एउटा बडा अथवा प्रमोसन भनेको, त्यही आधारमा चाहिँ अब्राहम भन्ने नाम राखेको थियो। तर ऊ भित्र चाहिँ परमेश्वरको कुराहरू थियो अनि उसले परमेश्वरको कुरालाई खोजिरहेको थियो, परमेश्वरको कुरालाई उसले जान्ने कोसिस गरिरहेको थियो। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब्राहमले खोज्दै थियो, उसले सबै त्यति बेलाको मूर्तिहरूदेखि लिएर सबै कुरामा उसले परमेश्वरको केही कुरा छ कि भन्ने कुरालाई, तर उसले भेटाएन। एकदमै भक्तिसँग उसले जीवन जिरहेको थियो तर भेटाएन। उसले केही पनि नभेटाउँदाखेरि परमेश्वर उसँग एप्रोच गर्नुभएको छ अनि परमेश्वर उसँग बात गर्नुभएको छ अनि उसले परमेश्वरलाई पुकारा गर्दाखेरि जवाब दिनुभएको छ र त्यहाँ एउटा सम्बन्ध सुरु भएको छ। अब त्यसको डल्लै कथा हामीले हेऱ्यो भने त्यसको कथा ठुलो छ, हामीले त्यसलाई अध्ययन गर्न सक्छौँ, त्यसलाई हामीले पढ्न सक्छौँ। बाइबलमा बुक अफ जेसर भनेर मेन्सन गरेको छ पहिलो सामुएलमा अनि यहोशूको किताबमा, अनि त्यो चाहिँ बुक अफ जेसरको इतिहासमा हामीले भेटाउँछौँ। त्यसको इतिहासमा हामीले अब्राहमको विषयमा लेखेको इतिहासलाई हामी भेटाउँछौँ। त अब के भयो, तिनीहरूबाट चाहिँ ऊबाट चाहिँ परमेश्वरले एउटा जातिलाई खडा गर्नुभयो, एउटा जातिलाई खडा गर्नुभयो, एउटा सिडलाई लिकन परमेश्वरले एउटा त्यो सिडमाथि परमेश्वरको आशिषलाई बोल्नुभयो। अनि के भयो, तिनीहरू चाहिँ आशिषको कारण भयो। अनि रोमीको किताबमा हामीले हेर्दाखेरि रोमीको किताब 9:4 अनि 4देखि लिएर 9 हामीले हेर्दै गर्दाखेरि यहाँ एउटा फिग ट्रीको बारेमा बताएको छ। अनि त्यो नेभाराको रुखको विषयमा भन्दै गर्दाखेरि चाहिँ इजरायलीहरूको बारेमा बताएको छ है। के भनेको छन्, रोमीको किताब 9:4देखि लिएर 9 हेरौँ हामी सबैजनाले। अनि यसको इतिहास हामीले जान्न किन जरुरी छ, स्वतन्त्रताको सिद्ध व्यवस्था जान्दै गर्दाखेरि भन्दाखेरि चाहिँ किनभने परमेश्वरले कहाँबाट चाहिँ आशिष ल्याउँछु भन्ने कुरालाई भन्नुभएको कुरालाई पनि हामीले बुझ्नुपर्छ। सो रोमीको किताब 9:4देखि लिएर 9 हामीले पढ्दाखेरि त्यहाँ भनेको छन्, तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार, व्यवस्थाको प्रदान, मन्दिरको आराधना, प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्, पूर्वजहरू तिनीहरूकै हुन् र ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। यहाँसम्म पढ्नु पर्यो। अनि यहाँ के भन्दा त्यहाँ 9वटा कुरा बताएको छ। 9वटा कुरा बताएको छ इजरायलीहरूको विषयमा। उनीहरूले चाहिँ पुत्र हुने अधिकार पाएको थियो, महिमाको दर्शन पनि तिनीहरूले नै पाएको हुन्, करार तिनीहरूले नै पाएको, व्यवस्थाको प्रदान तिनीहरूलाई नै भएको, मन्दिरको आराधना तिनीहरूले नै पाएको, प्रतिज्ञाहरू पनि तिनीहरूको आफ्नै हुन् र पूर्वजहरू पनि तिनीहरूबाटै भएको, अनि ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुन् भन्नु भन्दछ। सो यो चाहिँ यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ फिग ट्रीलाई देखाउँछ, यसले चाहिँ नेभाराको रूपलाई देखाउँछ। त्यसमा हामी बादमा आउँछौँ। तर आज हामीले हेर्दै गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ
आज हामीले हेर्दै गरेको चाहिँ अलिभ ट्रीलाई हामीले हेर्दैछौँ। सो अलिभ ट्री जैतुनको रुखलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ जैतुनलाई सबैभन्दा पहिलोपल्ट कहाँ मेन्सन गरेको छ भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 8 अध्यायको 11 पदमा। अनि त्यसलाई मेन्सन गर्दै गर्दाखेरि चाहिँ जब नोहले त्यो ढुकुरलाई दोस्रो पल्ट छोड्यो, त्यो ढुकुरले चाहिँ आफ्नो मुखमा जैतुनको एउटा एकदमै कलिलो मुनालाई टिपेर ल्याएको थियो। अनि त्यसले चाहिँ के देखायो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा साइन थियो कि पृथ्वीमा चाहिँ पानी घट्यो भनेर, द्याट वाज अ साइन। अनि त्यो चाहिँ केसको नक्सा थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरले कसरी चाहिँ परमेश्वरले चर्चलाई, प्रभुको देहलाई, प्रभुले जेन्टाइल्सहरूलाई पनि एउटै बनाउनुहुन्छ भन्ने कुरालाई देखाएको छ। त्यसबाट अब त्यसको विषयमा हामीले पढ्दै गयो भने इफिसीको किताब 3 अध्यायको 9 देखि लिएर 10 पदमा हामी भेटाउँछौँ। इफिसीको किताब 3 अध्यायको 9 देखि लिएर 10 पदमा हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ युग युगदेखि दबेर बसेको जुन चाहिँ रहस्य छ त्यो चाहिँ सबैजनालाई ज्योतिमा ल्याउनलाई परमेश्वरले मण्डलीलाई परमेश्वरको यति विघ्न ज्ञानलाई है प्रभुले प्रकट गर्नुभयो, जुन चाहिँ ज्ञान चाहिँ अब शासकहरू, अख्तियारवालाहरू अनि स्वर्गीय स्थानमा भएको दुष्टाइको शक्तिहरूले पनि जानेको छैन है। त्यो ज्ञान चाहिँ परमेश्वरले चर्चद्वारा मेनिफेस्ट गर्छु भनेकन प्रभुले भन्नुभएको छ। इफिसीको किताब 3 अध्यायको 9 अनि 10 पदमा पावलले त्यो कुरालाई मेन्सन गरेको छ। त यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब सबै प्रतिज्ञाहरू, सबै कुराहरू चाहिँ कसको थियो? इजरायलीहरूको थियो। सबै कुरा, एभ्रिथिङ बिलोङ टु देम। अब यहाँ अघि हामीले 9 वटा कुरा हेर्दै थियौँ। 9 वटा कुरा चाहिँ सबै उनीहरूकै थियो। जस्तो कि पुत्र हुने अधिकार पनि इजरायलीहरूकै थियो, महिमाको दर्शन पनि इजरायलीहरूकै थियो, करार पनि इजरायलीहरूकै थियो, व्यवस्थाको प्रदान पनि इजरायलीहरूकै थियो, मन्दिरको आराधना पनि तिनीहरूकै थियो, प्रतिज्ञाहरू पनि तिनीहरूकै थियो, पूर्वजहरू पनि तिनीहरूकै थियो, ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै हो। एभ्रिथिङ, सबै कुरा चाहिँ कसको थियो? अब्राहमको सन्तान इजरायलीहरूको मात्रै थियो। त अब यहाँ के भयो भन्दाखेरि चाहिँ त्यो हुँदाखेरि चाहिँ अब पृथ्वीमा अरू जातिलाई चाहिँ के भयो? अब त्यो एउटा अन्याय जस्तै भयो नि त है। अन्याय जस्तै भयो, किनभने एउटालाई नै सबै कुरा सुम्पिदिनु हुँदाखेरि चाहिँ अरूहरू त केही पनि भएन। अब बाइबलले के भन्छ भन्दाखेरि चाहिँ त्यो हुँदाखेरि चाहिँ तपाईँ र म चाहिँ एक समय चाहिँ के थियौँ? हामी चाहिँ परमेश्वरको प्रतिज्ञादेखि टाढो थियो, कमनवेल्थदेखि टाढा थियौँ भनेर लेखेको छ। इफिसीको किताब 2 अध्यायको 12 र 13 पद, त्यसलाई पनि म हेर्न चाहन्छु। यहाँ तपाईँहरूले खोल्नुहोस् मसँग, यो कुरालाई ध्यान दिएर सुन्नुहोस् है। स्वतन्त्रताको सिद्ध व्यवस्थालाई बुझ्दै गर्दाखेरि चाहिँ हामीले यसको इतिहासलाई पनि सँगसँगै बुझ्न जरुरी छ। अनि हामी त्यसो गर्यो भने चाहिँ हामी सही प्रकारले हामी अगाडि बढ्न सक्छौँ। नत्र भने हामीलाई थाहै हुँदैन, प्रतिज्ञाको भ्याल्यु नै हामी बुझ्दैनौँ। प्रतिज्ञालाई हामी साह्रै खेलाइची गर्छौँ है। त्यसो भनेर लेखेको छ कि त्यस बेला तिमीहरू ख्रिस्टबाट अलग, नम्बर 1। नम्बर 2, इजरायलका नागरिक हकबाट बाहिर भएका। सो के थियो? हामी ख्रिस्टबाट पनि अलग थियौँ। इफिसीको किताब 2 अध्यायको 12 पद पढ्दैछु अहिले म। कि तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग, इजरायलको नागरिक हकबाट बाहिर भएका। नम्बर 3, करारका प्रतिज्ञाहरूबाट बिराना भएका। त्यो जुन चाहिँ कभनेन्ट प्रमिस थियो त्यो चाहिँ के हो? हामीलाई के हो थाहै थिएन हामीलाई। भएका र आशा नभएका, होपलेस थियौँ हामी, र यस संसारमा परमेश्वर रहित थियौँ। अब हामी चाहिँ जेन्टाइल्सहरू चाहिँ कस्तो थियौँ भन्दाखेरि चाहिँ यस्तो थियौँ। हामी चाहिँ वी वर कम्प्लिटली होपलेस। अब हामी ख्रिस्टदेखि टाढा थिएछौँ, इजरायलको नागरिक हकबाट पनि बाहिर। अब इजरायलको नागरिक हक चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ बुझ्नको लागि। किनभने त्यो नागरिक हक चाहिँ प्रभुले इजरायललाई दिनुभएको हो नि त। अन्त यूहन्नाको किताब 4 अध्यायमा एक दिन त्यो स्त्रीले प्रभु यीशु ख्रिस्टसँग बातचित गर्दै गर्दाखेरि थुप्रो कुराहरू भनिरहेको थियो। उसले प्रभुलाई थुप्रो
धार्मिकताको कुराहरू उसको उनीहरूले बनाएको धार्मिकताको कुराहरू गरिरहेको थियो। तर प्रभुले उनीहरूलाई त्यो स्त्रीलाई के भन्नुभयो भएको छ भन्दाखेरि नि एकैछिन तपाईँले यूहन्ना किताब 4 अध्यायमा पनि आउनुहोस्। प्रभु यीशु ख्रीष्टको बातचित हामी हेरौँ त्यो स्त्रीसँग। प्रभुले के भन्नुभएको रहेछ त्यो स्त्रीलाई। त्यो स्त्रीलाई भन्नुभएको छ 4 अध्यायको 21 पदमा हामी हेरौँ। प्रभुले त्यो स्त्रीलाई भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुशलेममा पितालाई पुज्नेछौ। तिमीहरू जे जान्दैनौ त्यो पुज्दछौ, हामी जे जान्दछौ त्यो पुज्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट छ। तर बेला आउँछ र अहिले नै हो जब साँचोसँग पुज्नेहरूले पितालाई आत्मा र सत्यतामा पुज्नेछन्, किनकि पिताले उहाँलाई पुज्नेहरूलाई यस्तै चाहनुहुन्छ। अब पुजिरहेको थियो उनीहरूले, तर उनीहरूलाई के हो, उनीहरूलाई मन्दिरको आराधनाको विषयमा केही पनि थाहा थिएन। उनीहरूलाई प्रतिज्ञाको बारेमा हामीलाई केही पनि थाहा थिएन। मन्दिरको आराधना भनेको के हो, प्रतिज्ञाको के भरे प्रतिज्ञाहरू भनेको के हो हामीलाई थाहै थिएन। सो हामी पनि यो सामरिक स्त्री जस्तै आफ्नो आफ्नो डाँडाहरूमा मान्छेले जे भन्यो त्यही भनेर हामी पुजिरहेको। तर प्रभुले के भन्नुभयो, तिमीले पुज्नु त पुज्दैछ, तिमीले जानेकै छैन वाट यु आर वर्सिपिङ। थुप्रो पल्ट हामीले नि त्यस्तै हुन्छौँ। हामीले नि जब पनि हामी त्यो इजरायलको नागरिक हकदेखि बाहिर हुन्छौँ, हामीले बुझेको हुँदैन। अनि किन भन्दाखेरि चाहिँ कसैले हामीलाई बुझाएको पनि हुँदैन फर्स्ट थिङ त। सेकेन्ड चाहिँ हामीले बुझाउँदाखेरि पनि त्यो इम्पोर्टेन्ट होइन होला जस्तो लाग्छ हामीलाई। त्यो सबै के हो, त्यो सबै एउटा इतिहास हो, त्यो जस्ट एउटा सक्यो त्यो छाया भनेर हामी त्यतिकै के गरिदिन्छौँ, सकिदिन्छौँ। तर होइन, त्यो स्याडो होइन, त्यो छाया होइन। त्यो यो कुरालाई फेरि बताएको छ हामीलाई, यहाँ बताएको छ। अब यहाँ के बताएको छ भन्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरू के हुन्। अब प्रभु यो स्त्रीले चाहिँ नि, यो सामरी स्त्रीले चाहिँ उसले पनि गएर एउटा डाँडामा पुज्दै थियो। उसको पनि एउटा भक्ति थियो, उसको पनि एउटा गर्ने तरिका थियो है। अब भक्तिमा सायद उसको केही पनि गल्ती थिएन होला है। प्रभुसँग बात मार्नु भएको हिसाबमा, प्रभुले उसलाई बुझाउनु भएको हिसाबमा चाहिँ उसको भक्तिमा सायद केही पनि गल्ती थिएन होला। तर जीवनमा अरू कुराहरू थियो, जीवनमा पापहरू बोकिरहेको थियो। अनि पापसँगै उसले भक्ति गरिरहेको थियो। किन भन्दाखेरि चाहिँ उसले बुझेकै थिएन कि करार भनेको के हो, कभनेन्ट भनेको के हो, ल भनेको के हो, प्रमिस भनेको के हो। उसले त्यो कुरालाई बुझेकै थिएन। अनि उसले के गर्दै थियो, त्यत्तिकै जस्ट किनभने पिता पुर्खाले मानेर लिएर आयो, हामीले पनि मानेर ल्याउँछौँ। त्यो उसले त्यो मान्दै गरेको ठाउँमा सायद उसको इमान्दारीपना थियो, धेरै इमान्दारीपना थियो, ऊ धेरै भक्ति थियो। तर उसले के गर्दै थियो उसले चाहिँ जानेकै थिएन। अन्त प्रभुले के भन्नुभयो, तिमीले चाहिँ जान्दैनौ। यहाँ 21 पद फेरि पढ्छ है। येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, र त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुशलेममा पितालाई पुज्दछौ। हामी जे जान्दछौ त्यो पुज्दछौ, किनकि मुक्ति चाहिँ यहुदीहरूबाट हो। अब यहाँ भन्दैछ, तिमीहरू जे जान्दैनौ त्यो पुज्दैछौ। तिमीले जानेकै छैन, तिमीले पुज्दै गरेको के हो भनिकन। वाट आर यु वर्सिपिङ। किनभने त्यो मन्दिरको आराधना चाहिँ कसलाई देख्थ्यो, इजरायलीहरूलाई देख्थ्यो। तिमीले के पुज्दछौ तिमीले जानेको पनि छैनौ। तर प्रभुले भन्नुभयो, हामी जे पुज्दछौ त्यो हामी जान्दछौ भनेर प्रभुले भन्नुभयो। सो जबसम्म नि हामी त्यो कमनवेल्थसँग हामी जोडेका हुँदैनौँ नि, तबसम्म चाहिँ हाम्रो लागि प्रार्थना पनि केही हुँदैन। जस्ट एउटा बिहान उठेर गर्ने, बेलुका सुत्नुभन्दा अगाडि गर्ने, भूतहरूदेखि बचाइदिने है, त्यहाँदेखि साह्रो गाह्रो पर्दाखेरि यसो भन्नुपर्ने। अब त्यो पहिला मान्छेले जप्थे नि, जप्ने थुप्रो कुराहरू त्यस्तै नै सम्झिरहेको हुन्छ प्रभुको प्रार्थना। अन्त के भयो, त्यसको केही पनि भ्याल्यु हुँदैन। किनभने जबसम्म त्यो कुरा आत्मा र सत्यतामा गरेको हुँदैन, तबसम्म चाहिँ त्यसको केही पनि भ्याल्यु नै हुँदैन है। अनि प्रभुले भन्नुभयो, समय आउँछ अनि यो बेला चाहिँ अहिले नै हो जब उहाँलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा पुज्छ। सो स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र चाहिँ के छ भने स्पिरिट एन्ड द ट्रुथ छ।
आत्मा र सत्यता छ। तर त्यो आत्मा र सत्यतालाई बुझ्दै गर्दाखेरि चाहिँ हामीले यो पनि बुझ्नुपर्छ कि हामी चाहिँ कोसँग जोडिएका छौँ, हामी केमा जोडिएका छौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। सो यो अलिभ ट्रीलाई हेर्दै गर्दाखेरि चाहिँ इफिसीको किताब 2 अध्यायको 15 पदमा हामीले के हेर्दैछौँ अहिले भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले यसरी भनेर लेखेको छ कि यसो भनेर लेखेको छ। अझै म पढ्दै जान्छु। 2 अध्यायको अघि मैले 12 पढेँ, 13 देखि पढ्छु। तर अब तिमीहरू जो एकपल्ट ख्रीष्ट यीशुबाट टाढा थियो, ख्रीष्टको रगतले नजिक भएका छौ, किनभने हाम्रो शान्ति उहाँ नै हुनुहुन्छ, जसले बीचको छेक्ने बार तोडेर दुवैलाई यसरी मिलाप गराएर आफैमा एउटा नयाँ मानिस उत्पन्न गर्नलाई धार्मिक विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अथवा शत्रुतालाई उहाँले आफ्नै शरीरमा खारिज गर्नुभयो। हेर्नुहोस् है, अब के गर्नुभयो? अब यसबाट शत्रुतालाई नाश गरेर क्रुसद्वारा परमेश्वरलाई दुवैमा एउटै शरीरमा मिलाप गराउनु भयो। अब के भयो? कस्तो थियो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ पृथ्वीमा जेन्टाइल्स थियो एकपट्टि, अन्य जातिहरू थियो, अर्कोपट्टि को थियो? इजरायलीहरू थियो। र इजरायलीहरूले चाहिँ के गरिरहेको थियो? उनीहरूले भनिरहेको थियो कि हामीसँग चाहिँ कुन चाहिँ साइन छ? खतनाको चिन्ह छ। अन्त उनीहरूले सधैँ के भन्थ्यो? यिनीहरू बेखत्नेहरू। दाउद र गोलियतको लडाईँमा तपाईँले हेर्नु भने दाउदले के भनेको छ? को यो बेखत्ने? किनभने उसले त्यो कभनेन्टको प्रमिसलाई बुझेको थियो, त्यो खतनाको करारको शक्तिलाई उसले बुझेको थियो। तर कतिजनाको चाहिँ के भयो? यति मात्रै घमण्ड थियो कि हामी चाहिँ के भएको हो? हामी चाहिँ खतना भएको हो, यिनीहरू चाहिँ बेखत्नेहरू हो। सो अरूलाई चाहिँ एकदमै लुक डाउन गर्ने उनीहरूले, किन? यिनीहरू बेखत्नेहरू हो, यिनीहरू बेखत्नेहरू हो। अनि अरूलाई पनि के हुन्छ? अब अहिले संसारभरि हामीले हेऱ्यौँ भने संसारभरि जति पनि मान्छेले धर्महरू मानिरहेको छ, त्यो धर्मभित्र चाहिँ वास्तवमा के छ? व्यवस्था छ नि है, सेरिमोनियल ल छ नि। सेरिमोनी जस्तो कि हाम्रो अरू अन्य मित्रहरूले उनीहरूले मार हान्छ दसैँमा, तिहारमा, दसैँमा मार हान्छ। त्यो मार हान्ने कहाँ छ? बाइबलमा छ नि त, होइन? अजाजेल गर्छ, अजाजेल कहाँ छ? बाइबल लमा छ नि त। दुईटा पशुलाई ल्याएर एउटालाई चाहिँ मार्छ, अर्कोलाई चाहिँ छोडिदिन्छ। अजाजेल कहाँ छ? बाइबलमा छ। अझ मतलब जति पनि मान्छेहरूले गरिरहेको छ त्यो पशुलाई मारेर त्यसको रगतलाई के गर्छ? छर्किन्छ साँच्चै नै। अब त्यो छर्किने कहाँ छ? बाइबलमै छ, व्यवस्थामै छ। तर के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूले कसरी, कहाँबाट आयो भन्दाखेरि चाहिँ उनीहरूले हेरेर सिकिरहेको थियो कसरी चाहिँ गर्दैछ भन्ने कुरालाई। सो के भयो? उनीहरूले चाहिँ त्यो पोर्सनलाई, त्यो सेरिमोनियल ललाई मात्रै टिपेर के गर्यो? अब त्यो सेरिमोनियल लले चाहिँ अब उनीहरूलाई एउटा एक किसिमको सन्तुष्टि दिइरहेको। जस्तो कि यो स्त्रीलाई के भइरहेको थियो? उसले सेरिमोनियल्ली कति कुराहरू गरिरहेको थियो, तर के भयो? उसको त्यसको भ्याल्युलाई बुझेकै थिएन, त्यसको अर्थलाई बुझेकै थिएन। तर बाइबलले चाहिँ भन्दैछ प्रभु यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो? त्यो दुवैजनालाई आफैमा मिलाप गरेर नयाँ मान्छेलाई सृष्टि गर्नुभयो। अनि के भन्नुभयो यहाँ? त्यसको बादमा के भन्दैछ? आज्ञाहरूको व्यवस्था, दुवैलाई यसरी मिलाप गरेर आफैमा एउटा नयाँ मानिस उत्पन्न गर्नलाई धार्मिक विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अथवा शत्रुतालाई उहाँले आफ्नै शरीरमा खारिज गर्नुभयो। त्यो आज्ञाहरूको व्यवस्था अथवा शत्रुता थियो, त्यो चाहिँ त्यो आज्ञाको व्यवस्थाले गर्दाखेरि चाहिँ अब के भयो? अरू इजरायलीहरूसँग चाहिँ अरू चाहिँ एउटा शत्रु जस्तै भएको थियो। उनीहरूले के भन्थ्यो? ए तिमीहरू बेखत्नेहरू, तिमीहरू जेन्टाइल्सहरू, तिमीहरू कुकुरहरू भन्थे, होइन? डग्स भनेको नि। प्रभु यीशु ख्रीष्टले पनि के भन्नुभयो? सिधै त्यो स्त्रीलाई, साइरोफोनिसियाको स्त्रीलाई के भन्यो? कुकुरहरूलाई चाहिँ बालकको रोटी दिँदैन। किनभने त्यति बेला उनीहरूले अरूहरूलाई के भन्थ्यो? कुकुर भन्थ्यो। मतलब त्यो चाहिँ उनीहरूको भन्ने तरिका थियो। अब त्यो भन्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ? जेन्टाइल्सहरूलाई चाहिँ है, तिमीलाई आई लभ यु भन्छ, उसले भन्दैन नि त। शत्रुता त आउँछ नि, तिमीहरू बेखत्ने, तिमीहरू कुकुरहरू भन्दै गर्दाखेरि चाहिँ त्यो त एकदमै शत्रुता आउने कुरा थियो। तर त्यो सबै शत्रुतालाई चाहिँ प्रभु यीशु ख्रीष्टले के गर्नुभयो? आफ्नै शरीरद्वारा उहाँले त्यो सेरिमोनियल लको सबै लिगल डिमान्डलाई चाहिँ उहाँले के गरिदिनु भयो? उहाँले खत्तम गरिदिनु भयो। जब प्रभु यीशु ख्रीष्ट क्रुसमा चढ्नुभयो नि, कुन चाहिँ ल सक्यो? सेरिमोनियल ल चाहिँ सक्यो।
हेर्नुहोस् है, सेरिमोनियल ल सक्यो। जो सेरिमोनियल ल भित्र चाहिँ के आउँछ भन्दाखेरि चाहिँ सेरिमोनियल ल भित्र चाहिँ हो यसरी लगेर पशुलाई बलिदान चढाउनु पर्ने, त्यो रगत छर्किनु पर्ने, शरीरमै लिटरली खतना गर्नुपर्ने, त्यो सबै चाहिँ केमा आयो? सेरिमोनियलमा। अब प्रभु यीशु ख्रीष्ट आइन्जेलसम्म चाहिँ के थियो? त्यो चाहिँ एउटा त्यो चाहिँ उनीहरूले गर्दै गरेको चाहिँ उनीहरूले हेर्दै थियो कि प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ बलिदानको थुमा चाहिँ यसरी बलिदान हुँदछ। त्यो थुमा नआइन्जेलसम्म, अब नयाँ करारको मध्यस्थ नआइन्जेलसम्म चाहिँ के भइरहेको थियो? उनीहरूले त्यो पुरानो करारमा चाहिँ के भइरहेको थियो? उनीहरूले पशुको रगत बगाइरहेको थियो। अब हिब्रूको किताब 9 अध्यायको 22 अनि 23 पदले हामीलाई यो कुरा भन्छ। यसलाई पनि म पढ्छु, थुप्रो खेप यो दिनहरूमा भनिरहेको छु, सायद मुखस्त पनि भइसकेको छ हामीलाई, तर यो कुरा चाहिँ हामीले अझै राम्रोसँगले बुझ्नुपर्छ। त्यहाँदेखि चाहिँ हामीले डिलिङ गर्दै गर्दाखेरि, हामीले कसैलाई गस्पेललाई सेयर गर्दै गर्दाखेरि या कसैसँग हामीले डिबेट गर्दैनौँ, तर जे सत्य हो हामीले उनीहरूलाई बुझाउन सक्छौँ, बताउन सक्छौँ। अब हिब्रूको किताब 9 अध्यायको 22 र 23 पदमा त्यहाँ रगतको कुरा गरेको छ है। 22 पदले भन्छ बिना रगत चाहिँ यसो भनेर लेखेको छ। 22 र 23 मात्रै पढ्दिनँ, तर माथि 19 दिन पढ्छु। किनभने मूसाले जब व्यवस्था अनुसारको हरेक आज्ञा सबै मानिसहरूलाई सुनाइसकेका थिए, तब उनले बाछाहरू र बोकाहरूको रगतको साथमा पानी, रातो ऊन र हिसप लिएर पुस्तक र मानिसहरू सबै माथि यसो भन्दै छर्केका थिए, परमेश्वरले तिमीहरूतर्फको आज्ञा गर्नु भएको करारको रगत यही हो। यो अब यो हिसप, रातो धागो, रातो ऊन त अझै पनि हाम्रो अन्य मित्रहरूले चलाउँछन् है। त प्रभुले के गर्नुभयो यहाँ भन्दैछ, त्यो छर्किँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि मूसाले चाहिँ यसरी भनिरहेको थियो कि यसो भन्दै छर्केका थिए, परमेश्वरले तिमीहरूतर्फ आज्ञा गर्नुभएको करारको रगत यही हो। सो यो चाहिँ कुन चाहिँ केसको रगत थियो? करारको रगत हो, द ब्लड अफ द कभनेन्ट है। अनि के भन्दैछ यहाँ, यसै गरी उनले मण्डप र पूजाका भाँडाहरू सबैमा पनि त्यही किसिमले रगत छर्केका थिए। सो त्यो भाँडा मण्डप र पूजाको भाँडाहरूमा पनि त्यो सबै रगतहरू छर्केका थिए। वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्छ, र रगत नबगाई त पाप मोचन हुँदैन। रगत नबगाई त पाप मोचन हुँदैन। त्यो त के गरे? मूसाले छर्किँदै थियो, तर यसलाई चाहिँ के भनेको छ? करारको रगत भनेको छ। तर यीशु ख्रीष्टले जुन रगतलाई बगाउनु भयो त्यो रगतलाई चाहिँ के भनेको छ? फेरि नयाँ करारको रगत भनेको छ। सुन्नुहोस्, यहाँ करारको रगत मात्रै भनेको छ। यहाँ 20 पदलाई हेर्नुहोस्, दाग लगाएर राख्नुहोस्, ब्लड अफ द कभनेन्ट भनेको छ, करारको रगत भनेको छ। तर हिब्रूको किताब 12 अध्यायको 24 पदमा चाहिँ के भनेको छ? नयाँ करारको रगत भनेको छ। अब किन चाहिँ यो करारको रगत र नयाँ करारको रगतमा चाहिँ के फरक थियो भन्दाखेरि चाहिँ यो करारको रगत चाहिँ हरेक वर्ष के गर्नु पर्थ्यो? चढाइरहनु पर्थ्यो। त्यो चाहिँ के हुन्थ्यो? हरेक वर्ष बगाइरहनु पर्थ्यो। यसलाई अझै म पढ्दै जान्छु, हेर्नुहोस् 23 पदमा हेर्नुहोस्। यसकारण स्वर्गका कुराहरूका नमुनाहरू चाहिँ यिनैबाट, तर स्वर्गमै भएका कुराहरू आफै त यी भन्दा बढ्ता उत्तम बलिदानले शुद्ध पारिनु आवश्यक थियो, किनकि ख्रीष्ट सकलीको नमुना गरी हातले बनाएको पवित्र स्थानभित्र होइन, तर अब हाम्रो निम्ति परमेश्वरको सामने प्रकट हुनलाई स्वयं स्वर्गमै प्रवेश हुनुभएको छ। अब यहाँ पनि अलिकति बुझाउँछ। यो करारको रगतलाई लिएर चाहिँ पुजारी कहाँ जान्थ्यो? महापवित्र स्थानमा जान्थ्यो। वर्षमा एकपल्ट यम किपुरको दिनमा, डे अफ एटोर्नमेन्टको दिनमा चाहिँ महापुजारी चाहिँ के गर्थ्यो? उसले चाहिँ त्यो करारको रगत लगिकन महापवित्र स्थानभित्र जान्थ्यो। सो यो करारको रगत चाहिँ दुईजनाको लागि हुन्थ्यो, एउटा पुजारीको आफ्नै लागि, अर्को प्रजाको लागि हुन्थ्यो, किनभने पुजारी आफै पनि पापी थियो। सो के भयो? तर अब उसले चाहिँ के गर्थ्यो? उसले वर्षमा एकपल्ट यम किपुरको दिन है उसले त्यहाँ गएर उसले त्यो चढाउने गर्थ्यो, त्यो रगतलाई उसले चढाउने गर्थ्यो। अब के हुन्थ्यो? त्यो चाहिँ तिसरीको 10th डेमा होइन, तिसरीको चाहिँ 10औं दिनमा चाहिँ के गर्थ्यो? त्यहाँभित्र प्रवेश गर्थ्यो। अनि त्यो बलिदान चढाएर उसले प्रजाको लागि
उसले क्षमा मागेर आउँथ्यो। तर त्यो बाइबलले भन्दैछ त्यो जुन चाहिँ ठाउँमा मोसा अथवा कुनै पनि महापुजारी जान्थ्यो त्यो चाहिँ के हो, ओरिजिनल ठाउँ चाहिँ थिएन। त्यो चाहिँ केसमा जान्थ्यो, नमुनामा मात्रै जान्थ्यो, नमुनामा। तर यहाँ भन्दैछ तर प्रभु चाहिँ सक्कली, तर ख्रिस्ट त सक्कलीको नमुना गरी हातले बनाएको पवित्र स्थानभित्र होइन, तर अब हाम्रो निम्ति परमेश्वरको सामने प्रकट हुनलाई स्वयं स्वर्गमै प्रवेश गर्नुभयो। सो जुन चाहिँ कुरा जब मोसालाई परमेश्वरले त्यो टेन्ट बनाउनु लाउनु भयो, त्यो टेन्टमा चाहिँ के भनेको छ, तिमीले जस्तो स्वर्गमा देख्यौ तँलाई देखेको नमुना अनुसार बनाउनु। स्याम्पल थियो त्यो चाहिँ, तल पृथ्वीमा चाहिँ स्याम्पल थियो, तर ओरिजिनल चाहिँ कहाँ छ अरे, स्वर्गमा छ। ओरिजिनल स्वर्गमा छ है, अझै पनि ओरिजिनल स्वर्गमा छ। सो प्रभु यीशु ख्रीष्ट चाहिँ अब त्यो मोसा हारून चाहिँ के गर्थ्यो, स्याम्पलमा जान्थ्यो, नमुनामा जान्थ्यो, मान्छेको हातले बनाएको पवित्र स्थानहरूमा जान्थ्यो भने चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ के गर्नुभयो, सक्कली मान्छेको हातले बनाएको होइन तर स्वर्गमा भएको पवित्र स्थानभित्र उहाँ जानुभयो। अनि यहाँ भन्दैछ अझै हेर्नुहोस् है 25 पद हेर्नुहोस्, अझै बारम्बार आफैलाई अर्पण गरौँ भनेर होइन, तर होइन जसरी प्रधान पुजारी सालिन्दा आफ्नो होइन तर अर्काकै रगत लिएर पवित्र स्थानभित्र प्रवेश गर्ने गर्थ्यो। सो प्रभु यीशु ख्रीष्ट आइन्जेलसम्म चाहिँ सालिन्दा भनेको चाहिँ एभ्री इयर महापुजारी चाहिँ के गर्नु पर्थ्यो, वर्षमा एकपल्ट यम किपुरको दिन चाहिँ कहाँ पस्नु पर्थ्यो, त्यो महापवित्र स्थानमा पस्नु पर्थ्यो। तर उसले चाहिँ आफ्नै रगत लिएर जानै सकेन, किनभने ऊ निष्कोट थिएन। तर प्रभु यीशु ख्रीष्ट चाहिँ कसरी महापवित्र स्थानभित्र जानुभयो, आफ्नै रगत लिएर जानु भएको, किनभने उहाँको रगत चाहिँ निष्कोट थियो, कुनै पनि खोट थिएन, कुनै पनि दाग थिएन। त्यो चाहिँ फाइनल सेक्रिफाइस थियो, अन्तिम बलिदान थियो। त यहाँ भन्दैछ, यहाँ यसरी भन्दैछ 25 पदलाई फेरि पढ्छु, अझै बारम्बार आफैलाई अर्पण गरौँ भनेर होइन, जसरी प्रधान पुजारी सालिँदै आफ्नो होइन तर अर्काको रगत लिएर पवित्र स्थानभित्र पस्ने गर्थ्यो। त्यो अर्काको रगत भनेको चाहिँ त्यो अघिको बोकाको या कोरलीको रगतलाई लगेर के गर्थ्यो, पवित्र स्थानभित्र पस्ने गर्थ्यो। अब अझै नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नु पर्थ्यो, तर अब युगको अन्तमा आफ्नै बलिदानले पाप हटाउनलाई उहाँ एकैचोटि प्रकट हुनुभएको छ। सो के भयो, अब प्रभु यीशु ख्रीष्टले चाहिँ वान्स एन्ड फर अल एकैचोटि के गर्नुभयो, उहाँले पापको प्रायश्चित गर्नुभयो, आफ्नो रगतद्वारा उहाँले पापको प्रायश्चित गर्नुभयो। उहाँ चाहिँ एउटा संसारको हिसाबको हारून जस्तो पुजारी हुनुहुन्न थियो, तर उहाँ चाहिँ महापुजारी, राजकीय पुजारी, जसले चाहिँ आफ्नै बलिदानद्वारा एउटै रगतलाई लिकन उहाँ एकैचोटि महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो। अनि बाइबलले भन्छ उहाँ चाहिँ पिताको दाहिने हातपट्टि बस्नुभयो। त्यो चाहिँ के हो, अब पूजाको काम चाहिँ सिद्धियो भनेको चाहिँ अब त्यो नेक्स्ट इयर रिपिट हुँदैन, तर अघिसम्म मान्छेले जे गरिरहेको थियो त्यो चाहिँ फेरि नेक्स्ट इयर के हुन्थ्यो, रिपिट भइरहन्थ्यो। सो जब तपाईँ र मलाई नि प्रभु यीशु ख्रीष्टमा एउटा बनाउनु भयो, हामी चाहिँ कहाँ आयो भन्दाखेरि चाहिँ अघि इजरायलीहरूको पनि एउटा कुरा रिपिट भएको थियो, तर अब तपाईँ र म एउटै बनिँदै गर्दाखेरि चाहिँ हामी ख्रीष्टको त्यो इजरायलीहरूको त्यो समान अधिकारभित्र हामी बसेका छौँ। यहाँ 28 बताबाट त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैचोटि बलिदान भएर पापको वास्ता नराखेर उहाँको प्रतिज्ञा गर्नेहरूको मुक्तिको निम्ति दोस्रो चोटि देखा पर्नु हुनेछ। अब चाहिँ प्रभु यीशु ख्रीष्ट अब हाम्रो मुक्तिको लागि देखा पर्नुहुन्छ। मुक्तिको लागि मुक्ति चाहिँ कहिले हुन्छ, जब हाम्रो यो शरीरले, यो पार्थिव शरीरले चाहिँ स्वर्गीय शरीरलाई के गर्छ, हासिल गर्छ। हेर्नुहोस् है, मुक्ति पायो तिमीले, मैले उद्धार मुक्ति पाएँ भन्ने कतिजना व्यक्ति हिँड्छ, तर मुक्ति चाहिँ बाइबलमा भनेको छ पहिलो पत्रुस 1:5 अन्तमा प्रकट हुन्छ भनेको छ। कति बेला प्रकट हुन्छ, जब येशू ख्रीष्ट आउनुहुन्छ। यहाँ पनि त्यही भन्दैछ 28 पदमा भन्दैछ, त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैचोटि बलिदान भएर पापको वास्ता नराखेर उहाँको प्रतीक्षा गर्नेहरूको मुक्तिको निम्ति दोस्रो चोटि देखा पर्नु हुनेछ। दोस्रो चोटि भनेको चाहिँ कुन चाहिँ समय हो, जब उहाँको
साइलेन्ट कमिङ, सेकेन्ड कमिङ हुन्छ, त्यति बेला चाहिँ के हुन्छ, हाम्रो फाइनली के हुन्छ, मुक्ति हुन्छ। अहिले चाहिँ हामी मुक्तिमा के गर्दैछौँ, बढ्दैछौँ। वी आर ग्रोइङ टुवर्ड्स सेल्भेसन। हिब्रूको फिलिपीको किताब 2 अध्यायको 12 पद अनुसार हामी मुक्तिमा बढ्दै जाँदैछौँ। मुक्ति र डर र कम्पको साथमा हामीले मुक्तिको कामलाई पूरा गर्दैछौँ। पहिलो पत्रुस 2 अध्यायको 1 पद अनुसार हामी के गर्दैछौँ, हामी मुक्तिमा बढ्दै जाँदैछौँ। सो वी आर ग्रोइङ टुवर्ड्स सेल्भेसन। सो कतिजना मान्छे चाहिँ उद्धार, मुक्ति र अनन्त जीवनलाई पनि अझैसम्म बुझेकै छैन। अनि के भन्छ, कसैले उसलाई पर्सनल कन्ट्र्याक्ट दिएको जस्तै, तिमीले पायो, मुक्ति त हाम्रोमा मात्रै छ, अरू कहीँ छैन भनिकन। मुक्ति चाहिँ नि प्रभुमा मात्रै छ, कसैकोमा कुनै इन्स्टिट्युसनमा छैन, कुनै अर्गनाइजेसनमा छैन। मुक्ति चाहिँ प्रभुमा मात्रै छ। सो मुक्ति प्रभुमा मात्रै भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तो कुराहरूमा फस्नु हुँदैन है, तर हामी ग्रो गर्नुपर्छ। अब यहाँ मैले अलिभ ट्रीको कुरा गर्दैछु, आज जैतुनको रुखको कुरा गर्दैछु। अब जैतुनको रुखले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ, जैतुनको रुखले चाहिँ प्रभु यीशु ख्रीष्टले जुन काम सिद्ध्याउनु भयो अघि इफिसीको किताब 2 अध्यायको 15 पद अनुसार उहाँले के गर्नुभयो अरे, आज्ञाहरूको व्यवस्था अथवा शत्रुतालाई आफ्नै शरीरमा खारिज गर्नुभयो। यो आज्ञाहरूको जुन चाहिँ व्यवस्था भनेको चाहिँ सेरिमोनियल ल हो। त्यसलाई इङ्ग्लिसमा अर्डिनेन्सेस भनेर लेखेको छ। अर्डिनेन्सेस भनेको चाहिँ के हो, त्यो चाहिँ सेरिमोनियल ल हो। सेरिमोनियल ल, अब सेरिमोनियल ल अनुसार के हुनु पर्थ्यो, अब सेरिमोनियल लमा चाहिँ लिटरली पशु नै लगेर चढाउनु पर्थ्यो। लिटरली पशुलाई लगेर चढाउनु पर्थ्यो। अब एउटा बलिदान नै हुनु पर्थ्यो। अब के भयो, प्रभु यीशु ख्रीष्टले त्यो पशुको बलिदान गर्नु परेन, वान्स एन्ड फर अल के गर्नु पर्यो, उहाँ चाहिँ आफ्नै रगतलाई लिकन कहाँ प्रवेश गर्नुभयो, सक्कली पवित्र स्थानमा प्रवेश गरिसक्नु भएको छ। तर अब प्रब्लम के भयो भन्दाखेरि चाहिँ इजरायलीहरू जो छ, इजरायलीहरूले चाहिँ त्यो धार्मिकतालाई उनीहरूले के गर्न सकेन, स्वीकार नै गर्न सकेन। उनीहरूले अझै पनि के गर्यो, उनीहरूले आफ्नै शरीरकै त्यो सेरिमोनियल ललाई नै उनीहरूले फलो गर्दाखेरि चाहिँ अब उनीहरूको अनुहारमा चाहिँ के लागेको छ अरे, घुम्टो लागेको छ, पर्दा लागेको छ भनेर वचनमा लेखेको छ, पर्दा लागेको छ। सो अझै पनि अब छ, कतिजनाले चाहिँ के भन्दैछ, ओके होइन, प्रभु यीशु ख्रीष्टको धार्मिकताले भएको छैन, म मेरै धार्मिकताले जिउँछु भन्ने इजरायलीहरू पनि छ अझै पनि। मतलब अहिले हामीले हेऱ्यौँ भने ज्युजहरू 97%ले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दैन। दे डोन्ट बिलिभ इन जिजस। केवल 3% मात्रै मेसाइनिक ज्युज छ जसले यीशु ख्रीष्टलाई विश्वास गर्छ। 97 चाहिँ के छ, अझै पनि उनीहरूले एकदम रिलिजियसली सेरिमोनियल ललाई के गरिरहेको छ, फलो गरिरहेको छ। एकदमै रिलिजियसली सेरिमोनियल ललाई फलो गरिरहेको छ। तर उसले यो कुरा चाहिँ बुझेको छैन कि यीशु ख्रीष्टले चाहिँ त्यो कुरा चाहिँ खारिज गरिदिनु भयो, त्यो कुरा चाहिँ सकिदिनु भयो। अब फेरि अरू जेन्टाइल्सहरू छ, जेन्टाइल्सहरू जोहरू चाहिँ अब अझै पनि प्रभुलाई विश्वास गरेको छैन। प्रभुलाई विश्वास नगरिन्जेलसम्म चाहिँ उनीहरू के छ, इजरायलको नागरिक हकदेखि चाहिँ टाढै छ। जबकि प्रभु यीशु ख्रीष्टले त्यो बीचको छेक्ने बारलाई तोडिदिनु भयो र आफैमा एउटा नयाँ मानिसलाई सृष्टि गर्नुभएको छ। आज तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टले गर्नुभएको कामलाई यदि हामीले बुझेनौँ, हामीले अझै पनि संसारकै कुराहरूलाई, संसारकै रीतिथितिहरूलाई, पुर्खादेखि चढेर आएको कुराहरूलाई मान्छौँ भने चाहिँ हामी पनि के हुन्छौँ, त्यो नागरिक हकदेखि त कता टाढो हुन्छौँ। प्रभुले खारिज गर्नुभएको चाहिँ के हो, क्रुसमा खारिज गर्नुभएको चाहिँ सेरिमोनियल ल हो। प्रभुले क्रुसमा खारिज गर्नुभएको चाहिँ नि सेरिमोनियल ललाई खारिज गर्नुभएको, आज्ञालाई खारिज गर्नुभएको होइन, कमान्डमेन्टलाई खारिज गर्नुभएको होइन है। सुन्नुहोस् है, कतिजना मान्छे कन्फ्युज छ यो कुरामा लिकन। आज्ञालाई चाहिँ प्रभुले खारिज गर्नुभएको छैन। सेरिमोनियल ल चाहिँ नि माग थियो, माग हो, त्यो चाहिँ डिमान्ड थियो। त्यो डिमान्डलाई चाहिँ के गर्नुभयो, यीशु ख्रीष्टमा पुरा गर्नुभयो। डिमान्ड चाहिँ कस्तो थियो, तिमीले दोष लाग्यो भने तिमीले के गर्नुपर्छ, तिमीलाई दोष लाग्यो भने तिमीले के चढाउनुपर्छ, दोष बलि। तिमीले पाप गर्यो भने पाप बलि। त्यो चाहिँ के हो, त्यसलाई के भन्छ, डिमान्ड भन्छ, डिमान्ड भन्छ त्यसलाई चाहिँ। तर आज्ञा चाहिँ के हो, तैँले झुट नबोल्नु, त्यो चाहिँ के हो, आज्ञा हो। व्यभिचार नगर्नु आज्ञा हो। मेरो विश्राम दिनहरूलाई पवित्र मान्नु के हो, त्यो आज्ञा हो। आज्ञालाई खारिज गर्नु भएको छैन है। सो यो चाहिँ मान्छे कन्फ्युज भएको ठाउँ नै यही हो। कमान्डमेन्ट्सलाई चाहिँ प्रभुले कहिले पनि खारिज गर्नु भएको छैन,
खारिज गर्नु भएको चाहिँ डिमान्डलाई, मागलाई, त्यसलाई चाहिँ कलसीको किताब 2 अध्यायको 14 पदमा लेखेको छ। मेरो विरुद्धमा भएको मागलाई चाहिँ उहाँले के गर्नुभएको छ, क्रुसमा के गर्नुभयो, खारिज गर्नुभयो भनेर लेखेको। त्यसलाई पनि हामी हेरौँ। किन चाहिँ यो जैतुनको रुख भन्दाखेरि चाहिँ अब हामी त्यहाँ अहिले यसको यो फाउन्डेसनलाई बुझ्यो भने चाहिँ हामी त्यहाँ आइपुग्छौँ फेरि। सो कलसीको किताब 2 अध्यायको 14 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, उहाँले धार्मिक विधानहरूमा हाम्रो विरुद्धमा भएको लेखपत्र मेटिदिएर जो हाम्रो विपरीत थियो त्यसलाई झिकेर क्रुसमा किल्ला ठोकिदिनु भयो। धार्मिक विधानहरूमा त्यो भनेको चाहिँ के हो, त्यो राइचियस अर्डिनेन्सेसहरूमा। अब के त्यो जुन चाहिँ धार्मिक विधानमा चाहिँ पशुको बलिदान गरि नै राखेको थियो नि, उनीहरूलाई त्यो परमेश्वरले के दिनुभएको थियो, एउटा तिमीले चाहिँ पाप गर्यो भने चाहिँ यसरी गर्नु है भनिकन सिकाइराख्नु भएको थियो। त्यो कुरालाई सिकाइराख्नु भएको थियो। अब हो त्यो चाहिँ हामीले अन्य जेन्टाइल्सहरूले नगर्दाखेरि त अब हाम्रो विरुद्धमा त कति पेनल्टी थियो त्यो है। तर इजरायलीहरूले गर्दै गर्दाखेरि पनि उनीहरूले शरीरमा भरोसा गरेर गरेको थियो, उनीहरूको पनि त्यत्तिकै थियो। एउटा तिरिरहेको थियो, तिर्नेको पनि माफ भएको थिएन, अर्को हामी त झन् तिर्ने पनि कुरा थिएन, हामीलाई त के हो के पनि थाहा थिएन। सो हाम्रो विरुद्धमा के थियो, एउटा माग थियो, यति साह्रो बेसी ऋण लागेको थियो हामीलाई। अब त्यसलाई कतिवटा बाइबलमा तमसुख भनेको छ है। त्यो तमसुख भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तमसुख भनेको चाहिँ बाँकी लेख्ने एउटा खाता, बाँकी लेख्ने खातालाई चाहिँ तमसुख भन्छ है। त्यसलाई चाहिँ के भन्छ, तमसुख भन्छ। बिल भनेको छ इङ्ग्लिसमा हो। त्यो बिलमा चाहिँ सबै लेखेको थियो हाम्रो विरुद्धमा, यो पाप गर्यो, यो पाप गर्यो, यो पाप गर्यो। अब यसो केही पनि तिरेको छैन, लागेको छ। अन्त अब एउटा डेडलाइन हुन्छ नि, जे कुराको पनि डेडलाइन हुन्छ। अहिले चाइनाको एभरग्रान्ड भन्ने कम्पनीले चाहिँ 300 बिलियन, अब 300 बिलियनलाई कसरी भन्छ नेपालीमा, 300,000 करोड डलर चाहिँ बाँकी लिएर चाहिँ उसले के गर्दै थियो, रियल इस्टेट बिजनेस चलाउँदै थियो। अब डुब्यो, हिजो डेडलाइन सक्यो। अब के गर्दैछ गभर्मेन्टले, एभरग्रान्ड कम्पनीको सबै कुराहरूलाई जफ्त गर्दैछ। किन भन्दाखेरि चाहिँ उसले तिर्नु सकेन नि त। अब तिर्नु सकेन भने के भयो, अब त्यसको जतिजना सेयर होल्डर छ, त्यसको जतिजना प्रपर्टी होल्डर छ, मालिकहरू छ, उनीहरू के भयो, अब उनीहरू रातोरात के भयो, अब डुब्यो। उनीहरू डुब्यो। जतिजनाले त्यसमा करोडौं रुपियाँ हालेको थियो। किनभने अब नाम नै मैले यसो पढ्दै थिएँ, एभरग्रान्ड भनेर लेखेको छ। कहिले पनि त्यसको गौरव नहट्ने एभरग्रान्ड है, एभरग्रिन भने जस्तै एभरग्रान्ड सधैँ नै त्यो गौरवमै भनेको है। तर संसारको गौरव चाहिँ त्यसरी डङ लड्छ। अब के भयो, अब त्यसको त्यो कम्पनी फेरि कहिले उठ्न सक्छ, जब उसले त्यो 300,000 करोड डलर चाहिँ फेरि फर्काइदियो भने मात्रै उठ्न सक्छ नि त। सो अब टेक्निकली त्यो फर्काउनु कतिको अब सक्छ सक्दैन त्यसलाई हामी जान्दैनौँ, किनभने त्यो अब हाम्रो कचौडाको भाग पनि होइन, हामीलाई थाहा पनि छैन। तर त्यसले के भन्दैछ, अब सारा संसारभरि भएको व्यवसायलाई त्यसले ठुलो एउटा धक्का दिन्छ। अमेरिकादेखि लिएर इन्डियादेखि लिएर हामी जस्तो साधारण मान्छेहरूको, ट्याक्स पेयर्सहरूको सबैलाई के गर्छ, त्यसले धक्का दिन्छ। किनभने त्यसको ग्यारेन्टर बसेको हुन्छ नि त, गभर्मेन्ट बसेको हुन्छ है। अब त्यो त्यतिकै त लोन पाउँदैन नि त उसले। त्यस्तो 300,000 करोड लोन दिनुको लागि त कोही न कोही त एउटा ग्यारेन्टर बसेको हुनुपर्छ नि त। सो जतिजना ग्यारेन्टर बस्यो, गभर्मेन्ट एजेन्सिजहरू हुन्छ, त्यतिकै त दिँदैन ब्याङ्कर्सहरूले पनि। ठुल्ठुलो एकदमै उनीहरूले भरोसा गर्न सक्ने अब एउटा संस्थालाई मात्रै दिन्छ। सो अब एकदमै भरोसा गर्न सक्ने संस्था को हो, सरकार हो नि त। सो के भयो, अब सरकारहरूको पनि त्यहाँ पैसा डुब्यो। त्यसले गर्दा अब त्यो डुब्ने बित्तिकै त्यो पैसा कहाँबाट जान्छ, मान्छेले तिरेको ट्याक्सबाट जान्छ। सो के भयो, एउटा कमन म्यानलाई पनि त्यसले भेटाउँछ। सुन्नुहोस्, कमन मान्छेलाई पनि त्यसले भेटाउँछ। त्यस्तै प्रकारले नि हाम्रो पापको पनि रास त्यस्तै थियो। यति साह्रो डरलाग्दो रास अब हामीले कल्पना पनि गर्नु नसक्ने, भन्नु पनि नजान्ने खालके। अहिले यो एभरग्रान्डको भने जस्तै 300,000 करोड है, कति करोडौं मान्छेहरूको, लाखौं
मान्छेहरूको करोडौं सैकडौं मान्छेहरूको के भन्नु अब त्यहाँ उनीहरूको आस्था थियो, त्यसमा भरोसा थियो, त्योसँग जोडेको व्यवसाय थियो, त्योसँग जतिजना पनि जोड्यो उनीहरू डरलाग्दो घाटामा थियो। हामी पनि त्यस्तै थियो हाम्रो विरुद्धमा। तर त्यसको दाम चाहिँ कसले तिर्नु भयो अरे? प्रभु यीशु ख्रीष्टले तिर्नु भयो। प्रभु यीशु ख्रीष्टले तिर्नु भयो अनि तिरिकन उहाँले के गर्नुभयो? त्यसलाई चाहिँ क्रुसमा किल्ला ठोकिदिनु भयो। अब अलिभ ट्रीमा आइपुग्दैछु म। सो के भयो? अब त्यो सबै हुँदै गर्दाखेरि चाहिँ प्रभुले दाम तिर्नु हुँदाखेरि चाहिँ अब रोमीको किताब 11 अध्यायमा हामीले गएर हेर्दाखेरि त्यो अलिभ ट्रीको विषयमा उहाँले बात गर्नु भएको छ। उहाँले त्यसको विषयमा बात गर्नु भएको छ। तर के भयो भन्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ त्यो दाम तिर्दाखेरि पनि उनीहरूले के गर्यो? उनीहरूले त्यसको मूल्यलाई उनीहरूले बुझेन। उनीहरू चाहिँ के भयो? कठोर भयो भनेको छ 7 पदमा हेर्नुहोस्, 11-7 पदमा। तब के इजरायलले जे खोजेको त्यो पाएन, तर चुनावले चाहिँ पायो र बाँकी रहेको चाहिँ कठोर भयो त? जस्तो लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आँखाले नदेख्न र कानले नसुन्न आजको दिनसम्म भारी निन्द्राको आत्मा दिनुभयो। औ दाउद भन्छन्, तिनीहरूको भोज, पासो र धराप र ठेस लाग्ने ढुङ्गा र तिनीहरूलाई बदला दिने कुरा होस्। तिनीहरूको आँखा नदेख्नलाई धमिला हुन्, औ तिनीहरूले तिनीहरूको पिठ्यू चाहिँ सधैँ निहुराइदिउन्। म भन्दछु, के तिनीहरूको पतन हुनलाई तिनीहरूले ठेस खाए? त्यसो होइन, तर तिनीहरूको पतनबाट तिनीहरूलाई डाही तुल्याउनलाई मुक्ति अन्य जातिहरूलाई हुन आएको हो। अब तिनीहरूको पतन संसारको निम्ति र तिनीहरूको नोक्सानी चाहिँ अन्य जातिहरूको निम्ति सम्पत्ति हुने हो भने तिनीहरूको परिपूर्णताबाट झन् कति त्यास्त गरी होला। अब यहाँ के भन्दैछ भने नि, इजरायलीहरूले के गरे भन्दाखेरि चाहिँ अझै पनि के गरे? उनीहरूको अनुहारमा चाहिँ एउटा घुम्टो लागिरहेको छ। किनभने उनीहरूले प्रभु यीशु ख्रीष्टको त्यो बलिदानलाई के गर्न सकेन? विश्वास गर्न सकेन। सुनाइ, यो यस्तो घुम्टा चाहिँ नि कसकोमा लागेको हुन्छ नि? एउटा क्रिस्चियन घरमा जन्मेको छोराछोरीहरू हुन्छ नि, उनीहरूकोमा पनि लागेको हुन्छ घुम्टो। किनभने उनीहरूले प्रभुलाई विश्वास नै गर्न सकेको हुँदैन साँच्चीकै। अब कतिजना चाहिँ कस्तो हुन्छ, दुःख पाएर कष्ट पाएर प्रभुसँग उसले पुकारा गरेर रियली उसले के भएको हुन्छ, साँच्चै नै प्रभुसँग उसले उसको झट्का भेट भएर आएको हुन्छ। तर कतिजना इसाई घरमा जन्मेको 2nd जेनेरेसन 3rd जेनेरेसनदेखि त उनीहरू जस्तो नामधारी, उनीहरू जस्तो अब ख्रीष्ट विरोधी जीवन जिउने त हामीले कोही पनि देख्दैनौँ। बरु भन्दाखेरि अन्य जातिहरू, प्रभुलाई नचिन्ने मान्छेहरू के हुन्छ? उनीहरूको मनमा भक्ति हुन्छ, त्यति पनि भक्ति हुँदैन उनीहरूमा। किन भन्दाखेरि जसरी इजरायलीहरूको अनुहारमा घुम्टो लागेको थियो, उनीहरूले विश्वास नै गर्न सकेन प्रभु यीशु ख्रीष्टको क्रुसको बलिदानलाई। त्यसरी नै एउटा इसाई घरमा जन्मेको छोराछोरीहरूसँग पनि यो समस्या हुन्छ। सेवकको छोराछोरीहरूसँग यो समस्या हुन्छ, थुप्रो समस्या हुन्छ। यो चाहिँ नि बुझ्नुपर्छ नानी हो तिमीहरूले यो कुरालाई। किनभने त्यो घुम्टो हटाएन भने चाहिँ तिमी एक दिन प्रभुदेखि यति साह्रो टाढो हुन्छौ। एक दिन यस्तो जब तिम्रो समय सकिन्छ त्यहाँदेखि केही पनि गर्न सक्दैन। सो के भयो? उनीहरूको कठोरताले गर्दाखेरि प्रभुले के गरिदिनु भयो? त्यो हाँगालाई बचाइदिनु भयो। फल्ने हाँगालाई उहाँले के गर्नुहुन्छ? भाँच्नुहुन्छ। अब के भयो? त्यसको बदली चाहिँ प्रभुले कसलाई जोड्नु भयो अरे? जङ्गली भद्राक्षलाई। अब त्यो जङ्गली भद्राक्ष चाहिँ तपाईँ र म हो। त्यो वाइल्ड अलिभ चाहिँ हामी हो। जङ्गली भद्राक्षलाई चाहिँ प्रभुले ल्याएर के गर्नुभयो? आफैमा एउटा नयाँ मान्छेलाई प्रभुले के गर्नुभयो? जोड्नुभयो। हामीलाई जोड्नुभयो अनि हामी के भयौँ? अब हामी जङ्गली थियौँ अघि, प्रतिज्ञादेखि टाढो। हाम्रो जीवनमा कस्तो फल फल्दै थियो? मृत्युको फलहरू फलिरहेको थियो, जङ्गली फल फलिरहेको थियो। अब त्यो जङ्गली भद्राक्षलाई चाहिँ ल्याइकन सक्कली भद्राक्षमा जोडिदियो। अब सक्कली भद्राक्ष पनि कस्तो थियो? ऊ पनि शरीरकै कुराहरूमै भरोसा परिरहेको थियो। अनि नि साइन्टिफिकली चाहिँ नि के हुँदो रहेछ भने नि, जब पनि एउटा भद्राक्षको बोटले फल्नु छोड्छ अरे नि, त्यति बेला चाहिँ के गर्दो रहेछ भने नि,
त्यो कृषकले चाहिँ ल्याएर जङ्गली भद्राक्ष ल्याएर काटेर जोड्दो रहेछ त्यसमा, त्यहाँदेखि त्यसमा फेरि फल फल्न थाल्दो रहेछ। त्यो चाहिँ भद्राक्षको के भन्नु, अब भद्राक्षको जीवनको साँच्चीकै भद्राक्षमा पनि त्यस्तो हुँदो रहेछ। प्रभुले इजरायलीहरूलाई के भन्नुभयो, फरिसी शास्त्रीहरूलाई के भन्नुभयो, तिमीहरूलाई मैले के दिएको थिएँ, साँचाहरू दिएको थिएँ, तर त्यो तिमीले त्यो साँचाले तिमी पनि भित्र पसेनौ, अरूलाई पनि पस्न दिएनौ। अब त्यो चाहिँ म लगेर एउटा यस्तो जातिलाई दिन्छु जसले चाहिँ त्यसबाट के गर्छ भन्नुभएको छ, फल फलाउँछ। तपाईँ र मेरो जीवनबाट चाहिँ नि फल फल्नको लागि प्रभुले हामीलाई गाब्नु भएको छ। सुन्नुहोस् है, यो जान्ने कुरा है, यो बुझ्ने कुरा हो, तर हामीले घमण्ड चाहिँ गर्नु हुँदैन। फेरि हामीले घमण्ड चाहिँ गर्नु हुँदैन, किनभने यदि उहाँले सक्कली हाँगालाई काट्नु भयो भने चाहिँ उहाँले हामीलाई पनि काट्न सक्नुहुन्छ। अन्त त्यही भनेको वचनमा यो रोमीको किताब 11 अध्यायलाई राम्रोसँगले पढ्यो भने चाहिँ हामीले त्यसरी बुझ्छ। अहिले यो यसको इतिहास बुझ्दै ल्याउँदाखेरि चाहिँ हामीले त्यो अलिभ ट्रीको कुरालाई बुझ्दैछौँ। अलिभ ट्री, अनि यो अलिभ ट्री चाहिँ एन्डमा गएर फेरि बुक अफ रेभुलेसनमा उनीहरू मेनिफेस्ट भएको छ। यो अलिभ ट्रीको बारेमा बताएको छ। दुईजना त्यो हाँगाहरू जसको विषयमा जकरियाले अगाडिबाट पनि अगमबानी गरेको छ अलिभ ट्रीको बारेमा। सो त्यो अलिभ ट्री चाहिँ आज तपाईँ र म चाहिँ यदि हामी फल फलाएनौँ, हाम्रो जीवनमा फल फलाएन, हामीले फल फलाओस् भनेर प्रभुले यत्रो काम गर्नु भएनस् है। त्यो बीचको छेक्ने बारलाई उहाँले के गरिदिनु भयो, हटाइदिनु भयो। हटाइदिएर एउटा नयाँ कुरालाई नै सृष्टि गर्नुभयो। हामीलाई नेवाराको रूपमा गाब्नु भएन। हेर्नुहोस् है, नेवाराको रूपमा चाहिँ नि हामीलाई ग्राफ्टिङ भएको होइन। हामी चाहिँ नेवाराको रूपमा ग्राफ्टिङ भएको होइन। हामी केसमा के भयो, ग्राफ्टिङ हुँदै गर्दाखेरि रुख नै के भयो, अर्कै हो, अर्कै रुख नै अर्को भयो। सो दुईजनालाई एउटा आफूमा एउटा नयाँ मानिस सृष्टि गर्नलाई भनेर अघि हामीले पढ्यौँ नि, हो त्यो चाहिँ अलिभ ट्री हो। अब यहाँ यसो भनेर लेखेको छ इफिसीको किताब 2 अध्यायको 14 अनि 15 पदमा, किनकि हाम्रा शान्ति उहाँ नै हुनुहुन्छ जसले बीचको छेक्ने बार तोडेर दुवैलाई यसरी मिलाप गराएर आफैमा एउटा नयाँ मानिस उत्पन्न गर्नलाई। सो के भयो, बीचको छेक्ने बारलाई तोडेर चाहिँ उहाँले दुवैलाई गाबेर चाहिँ के गर्नुभयो, अब एउटा नयाँ मानिस सृष्टि गर्नुभयो। यदि कोही ख्रिस्टमा छ भने चाहिँ नयाँ सृष्टि हो। सो यसको इतिहास नि यस्तो भएको छ। ल अफ लिबर्टीको चाहिँ त्यहाँ छ कुरा। वास्तवमा हामी चाहिँ कसरी लिबरेट भएको रहेछ, हामी चाहिँ कसरी स्वतन्त्र भएको रहेछौँ। हामी त जङ्गली थियो, बेहोरा नै जङ्गली है। त्यो जङ्गली भद्राक्ष त्यो खाने बित्तिकै मर्थ्यो होला सायद, पशु पङ्क्षीहरू पनि। तर के भयो, प्रभुले त्यो जङ्गली भद्राक्षको हाँगालाई चाहिँ काटेर ल्याएर केमा जोड्नु भयो, सक्कली भद्राक्षमा जोड्नु भयो। सक्कली भद्राक्ष चाहिँ को हुनुहुन्छ, येशू ख्रिस्ट। आफैमा एउटा नयाँ मानिस सृष्टि भएपछि को हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्ट। अनि येशू ख्रिस्ट चाहिँ कुन चाहिँ कुलबाट आउनु भएको रहेछ, अघि इजरायलका कुलबाट आउनु भएको। अन्त त भन्दैछ ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ, तर येशू ख्रिस्ट आएर चाहिँ आफैमा एउटा नयाँ मानिसलाई सृष्टि गर्नुभयो भने। त्यो नयाँ मानिसलाई सृष्टि गर्दै गर्दाखेरि चाहिँ अब तपाईँ र म पनि येशू ख्रिस्टसँग गाभियौँ। अनि के भएको छ, अब त्यो हाँगाले चाहिँ बोटलाई थामेको होइन, तर जराले चाहिँ बोटलाई थामेको हो। सो हाँगाले त घमण्ड गर्ने केही पनि कुरा छैन। तर यदि यो हाँगामा पनि फल फलेन भने चाहिँ अब त्यहाँ चाहिँ खास कुरा चाहिँ, यदि यो हाँगामा पनि फल फलेन भने चाहिँ फल्ने हाँगालाई चाहिँ उहाँले के गर्नुहुन्छ, काट्नुहुन्छ। त तपाईँ र मेरो पहिचान, तपाईँ र मेरो आइडेन्टिटी, तपाईँ र मेरो एब्राहमिक कभनेन्टको भ्याल्युलाई नि हामीले यहाँ बुझ्न आवश्यक छ। जुन एब्राहमिक कभनेन्ट छ त्यो यति साह्रो इम्पोर्टेन्ट छ। अन्त त बाइबलमा भनेको छ कि परमेश्वर चाहिँ स्वर्गदूतलाई होइन, तर अब्राहमको सन्तानलाई बचाउन आउनु भएको हो भनेर हिब्रूको किताब 2:16 पदमा हामी पढ्छौँ। परमेश्वर स्वर्गदूतलाई बचाउन आउनु भएको होइन, प्रभु अहिले पनि कसलाई बचाउन आउनु भएको हो, अब्राहमको सन्तानलाई। किनभने प्रतिज्ञा कोसँग गरेको हो, अब्राहमसँग गरेको। सो त्यो एब्राहमिक कभनेन्ट सकिएको छैन, त्यो करार सकिएको छैन। अब जतिजना विश्वासका छन्, गलातीको किताब 3 अध्यायको
6-7 पदले भन्छ जो विश्वासका छन् तिनीहरू कसको सन्तान हुन्? अब्राहमको सन्तान हुन्। सो हामीले विश्वास गर्दै गर्दाखेरि चाहिँ हामीले यीशु ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै हामी चाहिँ अब्राहमको सन्तान बनिँदो रहेछौँ। अब त्यो कुरालाई प्रभुले हटाउनु भएन, प्रभुले खारिज गर्नु भएको छैन। खारिज गर्नु भएको चाहिँ उहाँले केवल सेरिमोनियल ललाई मात्रै हो। जति पनि सेरिमोनियल ल छ बाइबलमा त्यो सबै चाहिँ के भयो? खारिज भयो। अब अब्राहमको सन्तानकोमा चाहिँ के हुनु पर्थ्यो? साइन के हुनु पर्थ्यो? खतना हुनु पर्थ्यो नि। आज हामी खतना गर्छौँ? गर्दैनौँ? खतना चाहिँ हाम्रो लागि के हो? ब्याप्टिजम हो। सो कलसीको किताबमा खतना र ब्याप्टिजमलाई एउटै भनिकन तुलना गरेको छ। खतना चाहिँ ब्याप्टिजम हो। अब त्यो खतना चाहिँ अघि शारीरिक थियो, अब खतना चाहिँ के भयो? आत्मिकी भयो। खतना चाहिँ आत्मिकी कुरा हो भनेर रोमीको किताब 2:29 पदमा भनेको छ। सो खतना चाहिँ शारीरिक होइन, तर खतना चाहिँ आत्मिक कुरा हो। तर त्यो ल त छ नि त अझै पनि। त्यो फिजिकल सेरिमोनियल ल चाहिँ छैन, तर स्पिरिचुअल ल चाहिँ के छ? अझै पनि स्ट्यान्ड हुन्छ। हामीले हाम्रो हृदयको खतना हुन दिनुपर्छ, किनभने हृदयको खतना भएको मान्छेको चाहिँ स्वर्गमा पनि परमेश्वर आफैले प्रशंसा गर्नुहुन्छ। यो मान्छेको चाहिँ हृदयको खतना भएको छ। अब जबसम्म हृदयको खतना हुँदैन हामी परमेश्वरको अगाडि निर्दोष भएर हिँड्नै सक्दैनौँ हो। अब त्यहाँ छ नि त कुरा। तर त्यो सबै हुनको लागि चाहिँ बिचमा चाहिँ को आउनु भयो? येशू ख्रीष्ट आउनु भयो। यदि येशू ख्रीष्ट नआउनु भएको भए चाहिँ त्यो कुरालाई चाहिँ हामीले शारीरिक रूपमा पालन गर्नु पर्थ्यो, अनि जो चाहिँ हाम्रो लागि असम्भव थियो। तर येशू ख्रीष्ट आउनु भयो। अब त्यो चाहिँ शारीरिक भएन, तर के भयो? अब त्यो चाहिँ आत्मिक भयो। हेर्नुहोस् है, खतना आत्मिक हो भनेर लेखेको छ रोमीको किताब 2:29 पदमा। हिब्रूको किताब रोमीको किताब 7:24 पदमा के भनेको छ? व्यवस्था आत्मिक हो भनेको छ। सो के भन्ने? सबै कुरालाई नै अब के भन्ने छ? आत्मिक भन्दै जाँदैछ। सुन्नुहोस् है। सो अब आत्मिक कुरालाई चाहिँ हामीले आत्मिकी रूपमा के गर्छ? त्यो कुरालाई हाम्रो जीवनमा पालन गर्छौँ। सो अब हाम्रो हृदयको खतना हुन जरुरी छ। अनि त्यसलाई के भनेको छ? तिमीहरूको मनको परिवर्तनले तिमीहरू नयाँ हो। सो त्यो मनको परिवर्तन भनेको चाहिँ के हो? पुरानो हार्ट के भयो? रिप्लेस भयो। अब त्यो रिप्लेस हुनु भनेको चाहिँ खतना हो। मनको परिवर्तन, मेरो सोच नै परिवर्तन भयो। त्यो चाहिँ तर त्यो चाहिँ जिउँदो बलिदान गरिदिँदाखेरि मात्रै हुँदो रहेछ आफैलाई। पहिला प्रभुले अब हामीलाई स्वतन्त्र गराउनु भयो। अब स्वतन्त्र गराइसकेपछि चाहिँ के भन्दैछ? आफैलाई जिउँदो बलिदान गरी दिइहाल। पहिला चाहिँ हामी के थियौँ? रोमीको किताब 5 अध्यायमा चाहिँ हामी पापको दलदलमा थियौँ, घिनलाग्दो थियौँ, के थियौँ है। त्यहाँ चाहिँ के भयो? अब हामीलाई प्रभुले सिधैमा उद्धार गर्नुभयो 5:8 पद अनुसार चाहिँ। तर त्यही रोमीको किताब 12 अध्यायमा आइपुग्दाखेरि चाहिँ के भन्दैछ? अब आफैलाई तिमीले जिउँदो बलिदान गरी दिइहाल, अनि तिमीले चाहिँ परमेश्वरको मनपर्ने असल र सिद्ध इच्छा के रहेछ जाँचेर पत्ता लगाऊ। सो के भयो? अब तिमी अब केवल उद्धारको लेभलमा मात्रै बस्दैनौ, तर तिमी ग्रो गर्दै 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 जाँदैछौ। सो त्यो चाहिँ के हो? पर्फेक्ट ल अफ लिबर्टी हो। कतिजना चाहिँ उद्धार पाएर त्यही दलदली हिलोको छेउमै बसिरहेको छ, त्यही दलदली हिलोकै छेउमा बसिरहेको छ। तर हामीले बुझ्यौँ भने चाहिँ अब हामी आफैलाई एउटा लिभिङ सेक्रिफाइस, जिउँदो बलिदानको रूपमा। सो अब सेरिमोनियल ल अनुसार त अब बलिदान त सकियो, तर स्पिरिचुअल ल अनुसार चाहिँ के छ? अब लिभिङ सेक्रिफाइस हो, जिउँदो बलिदान हो। सो तपाईँले बुझ्नु हुँदैछ? अघि जुन चाहिँ कुरा फिजिकल थियो, सेरिमोनियल थियो, त्यो चाहिँ केमा परिणत भयो? अब स्पिरिचुअलमा। त्यसको सिद्धान्त चाहिँ एउटा पनि बदलेको छैन। त्यो फिजिकललाई चाहिँ यीशु ख्रीष्टले शरीरमा के गरिदिनु भयो? आफ्नै शरीरमा खारिज गरिदिनु भयो। तर अब के भयो? अब स्पिरिचुअल भयो। स्पिरिचुअल अन्त त बाइबलमा भनेको छ आत्मिकी मान्छेले चाहिँ आत्माको कुरालाई बुझ्छ, शारीरिक मान्छेले चाहिँ आत्मिकी कुरा चाहिँ उसको लागि के हो? मूर्खता हो। उसले के भन्छ? दिस इज अ फुलिश आइडिया। फुलिश आइडिया होइन। याद राख्नु, जैतुनको रुख छ त्यहाँ अझै पनि, जैतुनको रुख छ। अनि प्रकाशको किताबमा लास्टमा गएर हेर्दाखेरि फेरि हामी जैतुनको रुखलाई देख्छौँ, है। अनि त्यो रेभुलेसन चाहिँ अब ल अफ लिबर्टीलाई बुझ्दै गर्दाखेरि चाहिँ हामीले यो प्रिन्सिपललाई पनि बुझ्न जरुरी छ। सो आज यो भनेको वचन सायद कतिजनालाई, तपाईँ जतिजना डेली डिभोसनमा भर्खर जोडिनु भएको छ,
तपाईँ भर्खर नयाँ व्यक्ति हुनुहुन्छ, तपाईँलाई बुझ्नु गाह्रो भयो होला यदि तपाईँले बाइबल पढ्नु भएको छैन भने। तर यदि तपाईँले बाइबल पढ्नु भएको छैन यो बुझ्नु तपाईँलाई गाह्रो छैन। तर म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँले पढ्नुहोस्, यो मेसेजलाई सुन्नुहोस् है। यसको बारेमा हामी अझै आउने दिनहरूमा हेर्दै जान्छौँ है। र परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।